नमस्कार। विराटनगर महानगरपालिकाको दूर शिक्षा कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू साथसाथै विद्यार्थी भाइ बहिनीलाई म लीला कान्त बन्जरा न्यानो स्वागत र अभिवादन गर्न चाहन्छु। यस दूर शिक्षा कार्यक्रम अन्तर्गत म आज कक्षा 9 को अनिवार्य गणित अन्तर्गत ज्योमेट्री भन्ने पार्ट म हजुरलाई पढाउन गइरहेको छु। ज्योमेट्रीमा कुन च्याप्टर सुरु गर्छु भन्नुभन्दा अगाडि थोरै हामी एउटा स्लाइड हेर्नु। यसमा भाइ बहिनीहरू स्क्रिनमा हेर्नु होला, ध्यान दिएर हेर्नु होला। हामीले देखेका छौँ, हामीले सानो केटाकेटी हुँदाखेरि खेलेको खेल छ, टोपी लुगा खेल्ने होला, हामीले हात यसरी फैलाएर हामीले साथीहरूसँग खेलेका थियौँ। त्यस्तै सिक्का छ, त्यसै चाल्नु जोरा भन्छ हामी त्यसलाई अङ्ग्रेजीमा। त्यसै गरी अर्को पनि हेर्नु होला भाइ बहिनीहरू, ब्याङ्गल चुरा छ हामीले। त्यसै गरी त्यहाँ अरू चित्रहरू सबै चित्र देखाएका छन्। यी सबै चित्रमा एउटै समानता छ, विद्यार्थी भाइ बहिनीले ध्यान दिएर हेर्नुहुँदैछ। त्यस्तै अर्को चित्र पनि छ हामीले धेरैले प्रयोग गरेको, साइकल, मोटरसाइकल, तल चक्काहरू जुन छन् हो। यी सबै चित्रहरू हेरिसके पछाडि विद्यार्थी भाइ बहिनीले अभियसली गेस गर्नुभयो होला आजको टपिक के होला। आई थिङ्क अल अफ यु your students have guessed that today's topic, and I'm going to start. The chapter is circle. Now, what is circle? Before discussing about its definition, I want to show you something here. In the whiteboard, you can see here. यहाँ हेर्नु होला भाइ बहिनीहरू, यो चुरा तपाईँहरूले देख्दै हुनुहुन्छ। त्यसै गरी यो टेप छ, टेपको यो पार्ट हेर्नुहोस् त कस्तो खालको सेपमा छ। त्यसै गरी हामीले घरमा प्रयोग गर्ने सामान हामी डेली प्रयोग गरेर आउँछौँ। वी आर डेली युजिङ दिस। प्रेसर कुकर, रबर छ यहाँनिर। त्यसै गरी अन्य विभिन्न चिजहरू जस्तै यो हेर्नुहोस् भाइ बहिनीहरू, यसको पनि यो पार्ट हेर्नुहोस् त, सबै के छ त, all of them are circular in shape. सबै के छन् त, सर्कुलर सेपमा छन्। That means today's topic is circle. So what is circle? Circle भनेको के हो त? So see now, if I trace here, it's outer covering. यसलाई हामीले ट्रेस गऱ्यौँ यहाँनिर। यसरी हेर्नुहोस्, यो पार्टलाई यसरी गोलो बनाइयो भने कस्तो खालको आकृति बन्छ त भाइ बहिनीहरू? सर्कल हो। यसरी यसलाई बाहिरको कभरिङलाई जुन हामीले बनाउँछौँ, इफ इट ट्रेस इट्स आउटर कभरिङ, इट इज सर्कल। एन्ड हियर द्याट इज द पोइन्ट विच इज कल्ड द सेन्टर अफ द सर्कल। सो वाट इज द सर्कल? सर्कल भनेको के हो त? हेर्नुहोस् स्क्रिनमा हेर्नुहोस्। अ सर्कल इज क्लोज कर्व अफ लोकस अफ set of all points that are equidistant from a given fixed point called the center. All these points are at equal distance from the fixed point, and that point is called center. In the given figure, you can see there clearly, in that figure O is the center of the circle, and that means कुनै एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा पर्ने बिन्दुहरूको बिन्दुपथलाई हामी वृत्त भनेर भन्दछौँ। त्यस्तै वृत्तभित्र जुन एउटा निश्चित बिन्दु हुन्छ त्यो बिन्दुलाई चाहिँ केन्द्रबिन्दु भनेर भनिन्छ। भाइ बहिनीहरू, त्यो चित्रमा हेर्नुहोस् त, त्यहाँनिर बिन्दु O दिएको छ, त्यो बिन्दुको नाम के हो त? केन्द्रबिन्दु हो। पक्कै पनि भाइ बहिनीहरू हो। यहाँनिर एउटा टर्म्स आएको छ बिन्दुपथ। वाट इज लोकस? लोकस भनेको के हो त? हामी घरबाट स्कुल जान्छौँ, अल अफ यु मुभ डिफ्रेन्ट पाथ्स, हामी डिफ्रेन्ट पाथ फलो गरेर जान्छौँ हो। त्यो पाथ फलो गर्दाखेरि जस्तै हामी स्कुलबाट घर निस्क्यौँ, सपोज यु आर नाउ इन महेन्द्र चोक, यु हेभ टु गो सपोज सम कलेज लाइक महेन्द्र मोरङ्गर एसेट्रा, देन यु मस्ट फलो सर्टेन पाथ। हामी सर्टेन पाथ फलो गर्छौँ, यसरी जान्छौँ, यसरी यता जान्छौँ, डिफ्रेन्ट पाथ फलो गरेर हामी डेस्टिनेसन पोइन्टमा पुग्छौँ। नाउ यो जुन पाथ हुन्छ यसलाई सिम्पली बुझ्दाखेरि भन्छ हामी लोकस, बिन्दुपथ भनेको कुनै पोइन्टले, मुभिङ पोइन्टले ट्रेस गरेको पाथलाई भनिन्छ लोकस हो। सर्कल भनेको के हो त भन्दा एउटा फिक्स्ड पोइन्ट हुन्छ यहाँनिर, यो फिक्स्ड पोइन्ट भयो, र यो फिक्स्ड पोइन्टबाट धेरैवटा पोइन्टहरू के छ त, फिक्स्ड डिस्टेन्समा छन्। तिनीहरू यहाँको दूरी, यो सबै पोइन्टहरू के छ त, इक्वल डिस्टेन्समा छन्। यिनीहरू सबै इक्वल डिस्टेन्समा छन् भने यिनीहरूले एउटा कर्व बनाउँछन्, पाथ बनाउँछन् हो। यो पाथलाई भनिन्छ सर्कल। द्याट इज द लोकस ट्रेस्ड आउट बाई अ मुभिङ पोइन्ट। समटाइम्स द सेम पोइन्ट क्यान मुभ। यसरी मुभमेन्ट गरिरहेछ भने त्यो कन्डिसनमा यसले बनाएको जुन लोकस हुन्छ
त्यसलाई सर्कल भनेर भनिन्छ र यो फिक्स्ड पोइन्टलाई भन्छ सेन्टर अफ द सर्कल सो इट्स क्लियर आई थिंक है यो सेन्टर भयो यो बाहिरपट्टिको पोइन्टहरु सिंगल मुभिङ पोइन्ट पनि हुन सक्छ or sometimes all these points satisfy the same condition that means all of them are at equal distance from the particular point एउटा सिंगल पोइन्ट बाट सबै चाहिँ सेम डिस्टेन्स मा छ sometimes it will be straight line also zigzag कर्व पनि हुन सक्छ यो चाहिँ लोकस भयो र यस्तो खालको लोकस सेम डिस्टेन्स मा भएको लोकस चाहिँ के हो त सर्कल हो नाउ दिस इज द सेन्टर नाउ सी द नेक्स्ट हियर you can see the screen circumference what is circumference वृत्तको परिधि भनेको के हो त the perimeter of a circle perimeter means sum of all its outer side in case of geometrical figures जुनसुकै geometrical figure मा पनि if you measure the outer sides कुनै पनि figure को outer side लाई measurement गर्यौ if you add all these lengths of all sides outer side only then that is called the perimeter and in case of circle it is called circumference that means the total length of the curved line of the circle is called its circumference you can see that in figure and that figure A, B, D and C these are the points and the whole length that circular curved part curved line the total length is called circumference I want to show you यहाँनिर हेर्न सक्छौं हामी यो हेरौं यसमा यो हेरौं मैले टेप लेखाएको छु यसमा मैले यसरी राखे है यो राखिसकेपछि यो जुन लेन्थ आउँछ नि हाम्रो हो यो टोटल लेन्थलाई भनिन्छ भाइ बहिनीहरु हेर्नुस् यो लेन्थ जुन छ हो यति पार्ट आयो नि त हो अब यसलाई सिधा हेरौं त यसरी स्ट्रेट लाइन this length is the perimeter that means circumference of circle equal to that but is a curved line यो कर्भ लाइन छ यसलाई भन्छ हामी सर्कमफ्रेन्स अथवा वृत्तको परिधि भनेर वृत्तको वरिपरिको जुन घेरा हुन्छ त्यो घेरालाई भनिन्छ परिधि भनेर ठीक छ सिमिलरली नेक्स्ट पोइन्ट इज हियर यु क्यान सी इन द स्क्रिन मा हेरौं फेरि भाइ बहिनीहरु रेडियस or the mass it is line segment that joins the center of a circle and any point on its circumference you can take any point on the circumference of circle and if you join that point from at the circumference and the center then you get a line segment that is called the radius or the base center देखि circumference सम्म ड्रा गरेको लाइनलाई भन्छ radius भनेर and the plural form is radii धेरैवटा radiusहरु छन् भने then that is called the radii and in case of circle all the radii are equal सबै रेडियसहरु सबै जुन रेडियाइहरु हुन्छ त्यो चाहिँ के हुन्छ त बराबर हुन्छ वृत्तको केन्द्रदेखि सर्कमफ्रेन्स सम्म परिधिसम्म ड्रा गरेको लाइनलाई भन्छ हामी सर्कलको रेडियस दैट मीन्स अर्धव्यास भनेर भनिन्छ है भाइ बहिनीहरु स्क्रिनमा क्लियर छ OA OB OC OD and OE these all are the radius of circle and all these radius are equal है यसरी नै भाइ बहिनीहरु ठीक छ यो हेर्नु भयो होला and the next one is chord now what is chord भनेको के हो त you can take any point on the circumference of circumference मा दुईटा पोइन्टहरु लिनुस् and if you join these two lines then that line is called chord जीवा भन्छ नेपालीमा जीवा भनेको के हो त वृत्तको परिधिको कुनै दुईवटा बिन्दुहरु जोड्ने रेखाखण्डलाई भन्छौ जीवा भनेर त्यो फिगरमा हेर्न सक्छौं हामी AB and CD both are chords among them AB is the diameter we'll discuss later about it and the next one is CD that is also chord AB is also chord and that chord divides the whole circle into two segments one is called major segment if it is other than diameter that chord is other than diameter then the one part is major segment which one is larger bigger that is called the major segment and which one is smaller that is called the minor segment you can see there AB and CD दुईटा जीवाहरु छन् र त्यसको माथिपट्टि मेजर सेगमेन्ट छ तलपट्टि हामी माइनर सेगमेन्ट भनेर हेर्न सक्छौं ठीक छ यो chord भयो and the next terminology which is used in circle is the diameter भनेको के हो त that is the chord which passes through the center of the circle that is also the chord नै हो त्यो जीवा नै हो तर यदि त्यो कुनै पनि वृत्तको केन्द्रबिन्दु भएर जान्छ भने त्यसलाई चाहिँ हामी व्यास भनेर भन्दछौं यो फिगरमा हेरौं त AB र CD दुईटै जीवाहरु हुन् AB and CD both are chords but AB passes through the center of the circle then that is called the diameter
That means diameter is the longest chord of the given circle. Circle मा दिएको कर्डहरु मध्ये सबैभन्दा लामो जुन कर्ड हुन्छ त्यसलाई हामी डायमिटर अर्थात व्यास भनेर भन्छौं. यो फिगरमा हेरौं त AB is the diameter. AB के हो त डायमिटर हो. भनेपछि जीवा डायमिटर भनेपछि त्यो एउटा जीवा नै हो है, त्यो कर्ड नै हो. तर त्यो कहाँबाट जान्छ त भन्दाखेरि सेन्टरबाट पास हुन्छ. एन्ड नाउ नेक्स्ट वान इज आर्क. आर्क भनेको के हो त? व्हाट इज आर्क? यो टोटल जुन सर्कमफ्रेन्स छ त्यो सर्कमफ्रेन्सको सानो पार्टलाई है, यु क्यान सी दैट इन फिगर, अ पार्ट अफ द सर्कमफ्रेन्स अफ सर्कल इज कल्ड एन आर्क. त्यो जुन सर्कमफ्रेन्सको सानो पार्ट छ त्यसलाई चाहिँ भन्छ हामी आर्क और चाप भनेर भनिन्छ. इन दैट फिगर APB एन्ड AQB बोथ आर आर्क. दुईटै के हो त आर्कहरु हो है. यहाँनिर हामी हेर्न सक्छौं स्क्रिनमा वृत्तको परिधिको एउटा भागलाई हामी चाप भनेर चाहिँ टोटल जुन सर्कमफ्रेन्स छ त्यो सर्कमफ्रेन्सको सर्टेन पार्टलाई चाहिँ आर्क भनेर भनिन्छ. भाइ बहिनीहरु यो जुन हाम्रो टोटल सर्कमफ्रेन्स छ त्यो सर्कमफ्रेन्सको सानो पार्ट चाहिँ के हो त चाप हो. त्यस्तै अर्को छ हाम्रो सेगमेन्ट है, वृत्तखण्ड भनेर भनिन्छ. द रिजन इन्क्लोज्ड बाइ अ कर्ड कुनै एउटा जीवा छ त्यो कर्ड र अर्को चाहिँ छ हाम्रो के भन्दाखेरि आर्क, करेस्पोन्डिङ आर्क छ. त्यो बीचको जुन रिजन हुन्छ दैट रिजन इज कल्ड सेगमेन्ट. वृत्तखण्ड भनेर भनिन्छ. वृत्तको जीवा छ र त्यसको सामुन्नेको अपोजिट आर्क छ. त्यो आर्कले जुन रिजनलाई इन्क्लुड गर्छ दैट कट्स और इन्क्लुड त्यसको बीचमा पर्छ दैट इज कल्ड द सेगमेन्ट. एन्ड त्यसमा सेगमेन्टमा ठुलो सेगमेन्ट छ, सानो सेगमेन्ट छ. लार्जर सेगमेन्ट इज कल्ड मेजर सेगमेन्ट एन्ड द स्मलर सेगमेन्ट इज कल्ड माइनर सेगमेन्ट. यु क्यान सी दैट इन फिगर. सर्कलमा हेरौं शेडेड पोर्सन is the minor segment and the non-shaded region is the major segment of the circle. त्यसमध्ये सानो पार्ट के भयो त माइनर सेगमेन्ट भयो, ठुलो पार्ट के भयो त मेजर सेगमेन्ट भयो. भाइ बहिनीहरु ठीक छ. अब हामी यहाँ व्हाइट बोर्डमा हेरौँ अलिकति फेरि. अगाडिदेखि हामीले के हेर्यौं भन्दाखेरि एउटा सर्कल बनायौं है. यो भयो हाम्रो सर्कल. यो पोइन्ट छ. दिस इज द center of the circle and similarly this line is the radius of the circle. If you take here any point A and B then that part is called arc and it is written as like this arc AB or AB arc. Okay, यो चाप हो, चाप AB भन्ने छ. यताबाट पनि लिन सक्छौं हामी. You can take another point here arc ACB. यो जुन पार्ट छ यो सर्कमफ्रेन्सको सानो पार्ट हो. यो टोटल हाम्रो सर्कमफ्रेन्स छ है. यो सर्कमफ्रेन्सको एउटा सानो पार्ट यति मात्र लियो हामीले. एउटा चाप भयो. फेरि यो पुरै पार्ट छ जुन त्यो पुरै पार्टको थोरै पार्ट, यो पार्ट पनि के भयो चाप भयो, यता पनि चाप नै हो. यो आर्क भयो. अब त्यो चाप देखाएँ मैले यहाँनिर. त्यसपछि यो एउटा के हो त हाम्रो इट्स कर्ड. वी हेभ डिस्कस अर्लियर हियर. यो CD भन्ने छ पोइन्ट. यो CD भन्ने लाइन जुन छ C र D दुईटा पोइन्ट छ दैट आर अन द सर्कमफ्रेन्स अफ द सर्कल एन्ड CD इज अ लाइन सेगमेन्ट. अब यसले के गर्छ त यो पोर्सन जुन छ यो जुन आयो यो रिजनलाई भन्छ सेगमेन्ट भनेर. एन्ड दिस वान इज द माइनर सेगमेन्ट एन्ड दैट वान अपर वान इज कल्ड मेजर सेगमेन्ट. यसरी माइनर सेगमेन्ट र मेजर सेगमेन्ट भयो. यो हामीले टर्म्सहरु युज गर्यौं. सी द नेक्स्ट वान. अर्को फेरि हामी स्क्रिनमा सेक्टर. अब यो सेक्टर भनेको के हो त? You can see that in screen. The region enclosed between any two radii and the corresponding arc. The region जुन छ दुईवटा रेडियस र corresponding arc बीचको जुन region हुन्छ पार्ट हुन्छ that is called the sector. It is called क्षेत्रक भनेर भन्छ हामी नेपालीमा. The region enclosed between any two radii and the corresponding arc of a circle is called a sector of the circle. The circle को sector भनिन्छ. And that figure OAB is a sector. त्यो OAB भन्ने जुन छ त्यसलाई चाहिँ सेक्टर भनेर भनिन्छ. क्षेत्रक त्यो भाग. उतापट्टि अर्को ठुलो सेक्टर पनि भन्छ, लार्ज वान सेक्टर. That is the sector of the circle. And next one is now
semicircle. Now what is semicircle? The whole circle, if it is divided into two parts, then that is called the semicircle, or half the circle separated by the diameter on the either side. कुनै एउटा पार्टमा डायमिटरले काट्यो अथवा half of the circle is called semicircle. Okay? Now see here, revision and comparison. You can see that in the screen. Screen मा हेरौँ भाइ बहिनीहरु ध्यान दिएर. You can compare the whole circle. जुन circle छ हाम्रो त्यो circle को terms हरुमा mainly के छ त center, radius, circumference. You can compare the center with the half of bicycle. जुन हाम्रो तलपट्टिको चक्का हुन्छ, wheels हुन्छ, त्यो wheels मा जुन half हुन्छ, it can be compared as a center. त्यो चाहिँ के हो, it can be taken as a center. त्यो center को रूपमा लिन सकिन्छ. Similarly spoke, the length हुन्छ total spoke को, त्यो spoke लाई चाहिँ हामी अर्धव्यास अथवा radius को रूपमा पनि लिन सक्छौं है त भाइ बहिनीहरु. त्यस्तै जुन बाहिरपट्टिको रिम हुन्छ अथवा त्यो टायर जुन हुन्छ, त्यो टायरको जुन टोटल लेन्थ हुन्छ नि, त्यो त सर्कुलर पार्टमा हुन्छ. हो त्यो सर्कुलर पार्टमा जुन हुन्छ, हो त्यो पार्टलाई चाहिँ के भनिन्छ त सर्कमफ्रेन्स भनेर हामी भन्न सक्छौं अथवा परिधि भनेर भन्न सकिन्छ. त्यसमध्ये हामीले हेर्यौं रेडियस, सेन्टर, सर्कमफ्रेन्स यो सबै कुराहरु चाहिँ सर्कलसँग रिलेटेड टर्म्सहरु हुन्. है त भाइ बहिनी हेर्नुस् स्क्रिनमा मजाले हेर्नुस् फेरि. सेन्टर भनेको बीचको पोइन्ट हो, फिक्स्ड पोइन्ट हो र त्यो प्रत्येक स्पोक जुन छ नि, त्यो प्रत्येक स्पोकको लेन्थ के हुन्छ त इक्वल हुन्छ. भनेको स्पोकलाई रिममा जोडिएको जुन पोइन्टर हुन्छ, त्यो पोइन्ट चाहिँ के भयो त, त्यो पोइन्टर माथि स्पोकमा जोडिएको पोइन्टहरुको एउटा स्पोक एक ठाउँमा राखेको छ, अर्को स्पोक अर्को ठाउँमा छ. हो त्यो माथिका स्पोकहरु जोइन्ट गरिएको ठाउँ चाहिँ रिममा स्पोकहरुलाई जोइन्ट गरिएको ठाउँहरु चाहिँ के भयो त मुभिङ पोइन्ट अथवा ती चाहिँ पोइन्ट्सहरु भए. हो त्यो पोइन्ट्सहरुको जुन लोकस हुन्छ, तिनीहरुले बनाएको एउटा बाटो हुन्छ, त्यो बाटो चाहिँ के हो त सर्कमफ्रेन्स. हो यो होललाई हामी के भन्छौं त सर्कल भनेर भन्न सक्छौं. So that clear? Okay. Now there is the theorem related to curve of circle. Circles को जीवासँग सम्बन्धित साध्यहरुको सैद्धान्तिक प्रमाण. हामीले यो टर्म्सहरु हेरिसकेपछि यस पछाडी त्यहाँ विभिन्न प्रपर्टिजहरु हुन्छन्, क्यारेक्टरिस्टिक्सहरु हुन्छन्. हो त्यो क्यारेक्टरिस्टिक्समा the first one is here, the perpendicular drawn from the center of a circle to a curve bisects the curve. You can see that on the screen. The perpendicular drawn from the center of a circle to a curve bisects the curve. कुनै एउटा सर्कल छ, त्यो सर्कलको सेन्टरबाट त्यसको जिबामा ड्रा गरिएको जुन लम्ब हुन्छ, त्यो लम्बले के गर्छ त भाइ बहिनीहरु, त्यसको जिबालाई बराबर भागमा विभाजन गर्दछ. यो भयो विद्यार्थी भाइ बहिनीहरु योसँग सम्बन्धित साध्य हो. त्यो साध्यलाई हामीले प्रमाणित गर्नु भन्दा अगाडि हामीले केही कुराहरु थाहा पाउनु जरुरी हुन्छ. हेर्नुस् त, जहिले पनि साध्यहरु दिएका हुन्छन्, विभिन्न त्यहाँनेरि प्रपर्टिज हुन्छ, त्यो प्रपर्टिजलाई हामीले भेरिफिकेसन गर्नको लागि इन अर्डर टु भेरिफाई यु नीड द गिवन, हामीलाई चाहिने एउटा गिवन. अर्को कुरा भनेको टु प्रुभ, के प्रमाणित गर्नुपर्ने हो त्यो कुरा थाहा हुनु पर्यो. र अर्को भनेको कन्स्ट्रक्सन. कन्स्ट्रक्सन हामीलाई कहिलेकाहीँ चाहिन्छ. द रिक्वायर्ड गिवन इन्फर्मेसन, द्याट गिवन इन्फर्मेसन इज नट सफिसिएन्ट टु प्रुभ द्याट. त्यो प्रुभ गर्नको लागि दिएको इन्फर्मेसनहरु चाहिँ कम्प्लिट हुँदैन. त्यसकारणले गर्दा हामीले त्यो कुरालाई कहिलेकाहीँ एक्स्ट्रा चीजहरु त्यहाँनेरि कन्स्ट्रक्सनहरु जरुरी हुन्छ. हो त्यो पनि हामीले दिनुपर्ने हुन्छ. अब यो थ्योरमलाई प्रुभ गर्नको लागि चाहिँ सबभन्दा पहिला के हुन्छ, यो जुन थ्योरम छ त्यो थ्योरम भेरिफिकेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ केही कुराहरु जान्नु जरुरी हुन्छ है. के छ भने ट्रायंगललाई हामीले जुन कन्ग्रुएन्सी हुन्छ, अनुरूप देखाउने हो, त्यो कन्ग्रुएन्सी रिलेटेड हुन्छ यो थ्योरमलाई. विल डिस्कस अबाउट दिस थ्योरम इन द नेक्स्ट क्लास. हामी यो नेक्स्ट क्लासमा गर्छौं. त्यो नेक्स्ट क्लासमा गर्नुभन्दा अगाडि I will discuss about some examples related to congruency. Congruency देखाउनको लागि हामीलाई के थ्योरमहरु चाहिन्छन् त, त्यो थ्योरमहरु हामी सुरुमा हामीले ट्रायंगललाई कन्ग्रुएन्ट देखाउनलाई इन अर्डर टु भेरिफाई दिस थ्योरम, यो थ्योरम प्रुभ गर्नको लागि हामीलाई कन्ग्रुएन्सीको कन्सेप्ट चाहिन्छ.
त्यो कन्सेप्टको लागि चाहिँ यहाँनिर हेरौँ भाइ बहिनीहरू एक्जियम्स द फर्स्ट वान इज एस एक्जियम साइड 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 भुजा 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 तीनवटै जस्तै सपोज इफ यू हैव टू ट्रायंगल्स आर देयर दुईटा ट्रायंगलहरु छन् here A B C and the next one is P Q R. These two triangles are congruent if this side is equal to this side is equals to this side is equals to this side on the basis of S. If the corresponding sides are equal, then that triangle is congruent. Similarly, you can say that next one is RHS, right angle. That is RHS axiom. Next one is RHS axiom. अर्को हुन्छ हाम्रो SAS. Similarly, angle side angle. Okay. त्यसै गरी हामीले साइड एंगल साइडबाट गर्यौं राइट एंगल सपोज यो ट्रायंगल भयो 90 डिग्री छ यो हैन यो हाइपोटेन्युस भयो अर्को ट्रायंगल पनि छ सपोज है यसरी यो ट्रायंगल छ यो ट्रायंगल पनि के छ त 90 डिग्री छ यसरी दुईटा एंगल छ हाइपोटेन्युस पर कुनै एउटा साइड इक्वल छ भने त्यो के भयो त दुईटा के हुन्छन् त यिनीहरु बराबर त्यस्तै गरी अर्को छ हाम्रो एंगल साइड बट नट SSA यो चाहिँ हुँदैन है भाइ पाँचवटा एक्जियम छन् त्यो पाँचवटा एक्जियमबाट हामी ट्रायंगलहरुलाई कन्ग्रुएन्ट देखाउन सक्छौं र यो कन्ग्रुएन्सीबाट दिस थ्योरम हामीले फाइन्ड यो थ्योरम चाहिँ हामी भेरिफिकेसन गर्न सक्छौं है त भाइ बहिनीहरु ओके अब हेर्नु फेरि एकचोटी हामी अगाडि देखि हामीले आज के कुरा गर्यौं त भन्दाखेरि सुरुबाट हेर्दै जाउँ स्क्रिनमा हेरौं भाइ बहिनीहरु सर्कल लोकस भइहाल्यो यो मुभिङ पोइन्ट्स all are equal distance from the certain point that is called the center and the next one is circumference means outer circle जुन कर्व लाइन छ त्यो कर्व लाइनको पार्ट भयो and the next one is radius भनेको सेन्टर देखि ड्रा गरेको लाइन भयो circumference सँगको similarly next one is chord भनेको हामीले के गर्यौं लाइन सेगमेन्ट joining any two points on the circumference को दुईटा लाइनलाई जोड्ने दुईटा पोइन्टलाई जोड्ने जुन लाइन हुन्छ that is called the chord जिभा भन्छ त्यसलाई and the next one is diameter त्यो diameter हो त्यो diameter भनेको चाहिँ सेन्टरबाट जाने chord भयो and the next one is arc त्यो circumference को सानो पार्ट चाहिँ के हो त arc हो भने सेगमेन्ट जुन एउटा chord हो त्यसको arc ले जुन रिजनलाई इन्क्लोज गर्छ that region is called segment वृत्तखण्ड भनेर भनिन्छ त्यस्तै अर्को छ भाइ बहिनीहरु सेक्टर क्षेत्रक भनेर भनिन्छ दुईवटा रेडियस बीचको जुन रिजन हुन्छ दैट इज कॉल्ड द सेक्टर एन्ड द सेमी सर्कल इज हाफ अफ द सर्कल त्यो टोटल सर्कलको आधा पार्टलाई चाहिँ के भनिन्छ त सेमी सर्कल अथवा अर्धवृत्त भनेर भनिन्छ है यी कुराहरु हामीले आज डिस्कसन गर्यौं र अन्तिममा एउटा फिगर हेर्यौं यो फिगरलाई हामी कम्प्यारिजन गरौं र यही कुरालाई हामी हेर्न सक्छौं रेडियस के हो सेन्टर के हो सर्कमफरेन्स के हो यो चीजलाई तिमीले दिमागमा राख्नुभयो भने सर्कलमा के कुराहरु आयो त यो साइकलको जुन चक्का छ व्हील्स अफ बाइसाइकल र मोटरसाइकलमा पनि हेर्न सक्छौं मोटरसाइकल हावाली ठुलो हुन्छ भित्रपट्टिको पार्ट साइकलको हेरौं त्यो सेन्टर भयो रेडियस भयो सर्कमफरेन्स भयो वी हैव डिस्कस अबाउट इट एन्ड द नेक्स्ट क्लास वी विल डिस्कस अबाउट दिस थ्योरम as well as another theorems okay now the homework for the today is define circle हामी यो होमवर्क गरौँ भाइ बहिनीहरु सर्कलको डेफिनेसन लेखौं त्यसै गरी व्हाट इज chord भनेको के हो त है यो होमवर्क गर्नुहोस् साथसाथै तपाईहरुले पेपरबाट सर्कलको निर्माण पनि गर्न सक्नुहुन्छ त्यसमा रेडियस देखाउनुहोस् सर्कमफरेन्स देखाउनुहोस् विभिन्न कलरले यो होमवर्क गर्नुहोस् र बाँकी रहेको थ्योरम लिएर अर्को हप्ता पुनः म उपस्थित हुनेछु तबसम्मको लागि बिदा चाहन्छु हस्त नमस्कार